हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। जगत जननी दुर्गा माता की जय। श्रीमद् देवी भागवत महापुराण की जय। प्यारा भक्त भागवतहरू, अब श्रीमद् देवी भागवत महापुराण कथा श्रवण गरेर हामी अगाडि बढिरहँदा देवीद्वारा हिमालयका घरमा पार्वतीको रूपमा जन्म लिनुभएको यो महत्त्वपूर्ण कथा प्रसङ्ग अब आइरहेको छ। जन्मेजयले अगाडि गएर यहाँनिर प्रश्न गर्नुभयो। कस्तो प्रश्न गर्नुभयो? के प्रश्न गर्नुभयो त? अब यहाँनिर हामीले सुनौँ। धराधीशमौला वाविरासित परम महा। यदुक्तं भवता पूर्वं विस्तरात् तद्वदस्व मे। विस्तरात् तद्वदस्व मे। जन्मेजयले यहाँ भन्नुभयो, हे भगवान वेदव्यासजी, हजुरले सर्वप्रथम हिमालयको शिखरमा चैतन्यमय परम ज्योति प्रकट भएको कुरा मलाई बताउनु भएको थियो। त्यस विषयमा मलाई राम्ररी बताउनुहोस्। अब भगवती पराशक्तिको कथारूपी अमृतपान गर्ने अवसर पाउने कुन व्यक्ति त्यसबाट विरक्त अथवा दिक्क हुन सक्दछ र? भगवतीका गुणानुवाद आदि सुन्दा आनन्द आउँछ। भगवतीको चरित्र श्रवण गर्ने व्यक्ति कसैलाई पनि दिक्क लाग्दैन। अमृतपान गर्ने व्यक्तिको मृत्यु सम्भव छ, तर कथामृत पान गर्ने व्यक्तिको मृत्यु भए पनि ऊ के हुन्छ? जीवित भएछ र हो। यसको मतलब उसको मृत्यु हुँदैन, ऊ अमर रहन्छ। उसको कीर्ति अमर रहन्छ, त्यो सधैँका लागि अमर हुन्छ। त व्यक्तिको यो शरीर त सकिन्छ नि त, होइन त? तर उसको आत्मा जहिले पनि सन्तुष्ट रहिरहन्छ भने त्यो नै हो ऊ चाहिँ अमर रहेको। यसरी मान्नु पर्यो। अब हामी जीवित छौँ, जीवित भएर पनि हामीले बार बार मरिरहनु परेको छ भनेपछि त्यो के अर्थ, के मानेमा भएर? अब यसरी जो जन्मेजयले अगाडि गएर प्रश्न गर्नुभयो त वेदव्यासजीले भन्नुहुन्छ, धन्योऽस्ति कृतकृत्योऽस्ति शिक्षितोऽस्ति महात्मभिः भाग्यवान् असि यद्देव्यां निर्व्याजा भक्तिरस्ति ते। हे जन्मेजय, तपाईले महात्माहरूबाट दुर्लभ शिक्षा प्राप्त गर्नुभएको छ। तपाईले पराशक्तिमा निश्चल एवं निष्काम भक्ति गर्नुभएको हुँदा तपाईँ धन्य हुनुहुन्छ, कृतकृत्य हुनुहुन्छ र भाग्यवान हुनुहुन्छ। हे राजन, एउटा प्राचीन छवि वृत्त म सुनाउँछु। एउटा प्राचीन कथा इतिहास सुन्नुहोस्। योगाग्निमा सती भगवतीको शरीर डढेपछि भगवान शिव आकुल व्याकुल भएर चारैतिर भौतारिनु भयो। त्यसमा कुनै एक ठाउँमा गए स्थिर हुनुभयो। अब अन्त्यमा गएर के हुनुभयो? एक ठाउँमा त स्थिर हुन पर्यो, त त्यसमा अन्तिममा गएर उहाँ स्थिर हुनुभयो। त्यस पछाडि इन्द्रियलाई बसमा राखेर शिवले मनलाई समाधिमा स्थिर तुल्याउनु भयो। आत्मनिष्ठ भगवान शिवले बाहिरी प्रपञ्चको ज्ञानलाई विलय गराएर भगवती परम्बाको ध्यान गर्दै समय बिताउनु भयो। यसरी बताइएको छ। त भगवती सतीले शरीर दाह गरी प्राण त्याग गर्नु भइसकेपछि चराचर सहित स्वर्ग मर्तेर पातल गरी तिनै लोक सौभाग्य शून्य भए। समुद्र पर्वत सहित सम्पूर्ण संसार शक्तिहीन भयो। सबै प्राणीहरूको हृदयमा गर्वित हुने महान आनन्द तत्त्व सुकेर गयो।
चिन्ताका कारण जर्जर हृदय भएका प्राणीहरू दुःख पारावारमा डुब्नाले चिन्तित उदासीन र रोगले ग्रस्त भए। यसरी बताइएको छ। हे महाराज, भगवती सती देवीको अभाव हुँदा ग्रह देवता अधिभूत र अधिदैव सबैको व्यवहार विपरीत हुन जाँदा उपद्रव हुन थाले। अब विस्तार विस्तार गरेर त्यही समयमा तारकासुर नामक दैत्य उत्पन्न भयो। ब्रह्माजीबाट वरदान प्रदान गरिएका कारण त्यो दैत्य स्वर्ग मर्त्य र पातालको नायक बन्न गयो। भगवान शिवका जुन औरस पुत्र हुनेछन् तिनै तिम्रा संहारकर्ता हुनेछन् भन्ने देवताका पनि देवता ब्रह्माजीबाट कल्पित मृत्युको वरदान पाएर त्यो तारकासुर शिवजीका कुनै औरस पुत्र नभएका कारण गर्जन गर्दै र संसारलाई थर्काउँदै आनन्दित भइरहन लाग्यो। ल हेर्नुहोस् त तारकासुरद्वारा आक्रान्त भई आफ्नो आफ्नो स्थानबाट च्युत भएका देवता शिवजीका औरस पुत्र कुनै नहुनाले गहिरो चिन्तामा डुबे। त्यो समयमा उनीहरू मनमा नै भन्दै थिए, भगवान शङ्करकी धर्मपत्नी हुनुहुन्न भने उहाँबाट औरस पुत्र पैदा हुने काम कसरी हुन सक्छ? हामी अभागी देवताहरूको काम कसरी सम्भव हुन्छ? अब यसरी देवताहरू चिन्तित भए। चिन्ताले व्याकुल देवताहरू भगवान नारायणको दिव्य धाम वैकुण्ठ मण्डलमा पुगे। ल हेर्नुहोस्, तिनीहरूले त्यहाँ गएर भगवान नारायणलाई एकान्तमा भेटे र भेटेर आफ्नो पीडा निवेदन गरे। भगवान नारायणले उपाय बताउँदै भन्नुभयो, तपाईहरू किन चिन्ताले व्याकुल हुनुभएको छ? भक्तका कामनालाई पुरा गराउन कल्प वृक्ष समान मानिनुहुने मणि दुवै पनि निवासिनी भगवती भुवनेश्वरी सधैँ जागा हुनुहुन्छ। हामीहरूले अपमान गरेका कारण नै भगवतीले हाम्रो उपेक्षा गर्नुभएको हो, त्यसमा अरू कुनै कारण छैन। हामीहरूलाई दुःख दिएर सही बाटोमा जाने उपाय बताउन नै जगदम्बा भगवतीले हामीलाई दण्ड प्रदान गरी शिक्षा दिनुभएको हो। कुनै पनि ममता मूर्ति आमाले बच्चालाई लाड प्याड र पिटपाट गर्ने दुवै अवस्थामा पनि भित्रबाट करुणा राखेकै हुनुहुन्छ। माया गर्दाखेरि पनि अथवा बच्चाले अलिकति केही बिगार गर्यो भने पनि पाटपिट पारिहाले तापनि भित्रबाट माया हुन्छ नि, भित्रबाट करुणा हुन्छ नि। त्यो करुणा यसरी राखेकै हुन्छन् माताहरूले। त्यसै गरी गुण र दोषमाथि नियन्त्रण राख्नुहुने जगतकी आमा भुवनेश्वरीले पनि प्राणीहरूमाथि करुणा गर्नुहुन्छ। छोराको जीवन यात्रामा पाइलामा अपराध हुन्छन्, त्यो अपराधलाई संसारमा आमाबाहेक अरू कसले सहन गर्दछ? कसैले सक्दैन। त्यसकारण तपाईहरू छिटै कपटहीन मनोवृत्तिका साथ जगदम्बा भुवनेश्वरीको शरणमा जानुहोस्। भगवतीले तपाईहरूको कार्य सम्पन्न गर्नुहुनेछ। यसरी सबै देवताहरूलाई आदेश दिएर देवताहरूका स्वामी महाविष्णु आफ्नी अनादि सङ्गिनी भगवती लक्ष्मी र देवताहरूका साथ छिटै प्रस्थान गरी पर्वतराज हिमालयमा आउनुभयो। त्यहाँ आएर सबै देवता भगवतीका मन्त्रको पुरस्चरणमा लागे। अम्बा यज्ञको विधिका ज्ञाता देवताहरू अम्बा यज्ञ गर्न लागे। फेरि सबै देवता छिटै तृतीया आदि तिथिहरूमा गरिने गौरी सम्बन्धी व्रत गर्न तत्पर भए। त्यो समय यहाँ भन्नुहुन्छ वेदव्यासजीले जन्मेजयलाई, हे जन्मेजय, केही देवता समाधि साधनामा जुटे, केही भगवतीको नाम जपमा तत्पर भए, केही देवी सूक्तको पाठ गर्न प्रवृत्त भए, केही देवता देवीका सहस्त्र नाम आदि स्तोत्रको पारायण गर्न लागे, केही देवता मन्त्र पारायण गरिरहेका थिए भने केही कृष्ण व्रतमा लागेका थिए, केही देवता अन्तर्याग गर्न तत्पर भए, केही देवता न्यास कर्ममा लागे, केही देवता निरालस्य भई रिल लेखा बीज रिम बीज मन्त्रद्वारा पराशक्तिको पूजा गर्न लागे। यसरी धेरै वर्षसम्म निरालस्य भई भगवतीको आराधना गरेर अब यस्ता प्रकारले देवताहरूले समय बिताए। त अकस्मात चैत्र शुक्ल नवमी तिथि र शुक्रबारका दिन श्रुतिद्वारा बताइएको एउटा चैतन्यमय ज्योति देवताहरूका सामु प्रकट भयो। चार दिशामा रहेका चारै वेदद्वारा स्तुति गरिएको कोटि कोटि सूर्य समान ज्योतिर्मय, कोटि कोटि चन्द्र समान अत्यन्त शीतल, कोटि विद्युत तरङ्ग समान लाल लाल वर्णको त्यो ज्योति न अल्गो थियो न तेर्सो परेको थियो, न बीचमा थियो, अपितु त्यो चारैतर्फ व्याप्त थियो। आदि र अन्त्यहीन त्यो तेज हात पाउ अङ्गले युक्त थिएन। त्यो तेज न पुरुष न स्त्री
र न त उभयलिङ्गी नै थियो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यो ज्योतिको अत्यन्त चहकिलो तेजले देवताहरूका आँखा बन्द भए। त्यस पछाडि धैर्य धारण गरी देवताहरूले हेर्दा त्यो दिव्य र सुन्दर आभा नव यौवन सम्पन्न अति सुन्दर अङ्ग प्रत्यङ्ग भएकी कुमारीको रूपमा परिणत भयो। सुन्दरीका विशाल एवं उन्नत कुचहरूले पूर्ण रूपमा विकसित भएको कमलको कलिकालाई तिरस्कार गरिरहेका थिए। सुन्दरीले बजिरहेको किङकिणी मधुर ध्वनि गर्ने नुपुर एवं करधनी धारण गर्नुभएको थियो। भगवती भुवनेश्वरी सुवर्णमय वाला केयूर र कण्ठहरूद्वारा सुशोभित हुनुहुन्थ्यो। केतकीका कोपिलाहरूमा रहेको कालो भुवरा झैँ घुङ्रिएका केशले सुहाउनु भएको थियो। उहाँका नितम्ब बिम्ब अत्यन्त आकर्षक देखिन्थे। उहाँ रोम र राजीले सुहाउनु भएको थियो। उहाँले मुखभित्र कपुरका साना साना कणले परिपूर्ण पान लिनुभएको थियो। कमल समान उहाँको मुखमण्डलमा कनक कुण्डलको स्पर्श हुँदा मन्द मन्द ध्वनि प्रकट भइरहेको थियो। उहाँको ललाट अष्टमी तिथिमा उदाउने चन्द्रमा मण्डल झैँ आभा पूरित थियो। उहाँका नयन युगल कमल झैँ मनोहर थिए। नासिका उन्नत थियो र ओठ मधुर थिए। भगवती भुवनेश्वरी कुन्दका राम्ररी विकसित कलिका झैँ रमणीय दन्त पङ्क्तिले सुहाउनु भएको थियो। उहाँले मोतीको माला धारण गर्नुभएको थियो। उहाँको शिरमा रत्नमय मुकुट सुहाएको थियो। उहाँ चन्द्ररेखा नामक विभूषणद्वारा विभूषित हुनुहुन्थ्यो। उहाँको चुल्ठोमा मल्लिका र मालतीको माला बेरिएको थियो। उहाँको निधारमा काश्मीरी केसरको टीका टल्किएको थियो। उहाँ तीन नयनले सुहाउनु भएको थियो। तीन नयनले सुहाइएकी भगवतीका चार हातमा पास अंकुश वर मुद्रा र अभय मुद्रा सुहाइएका थिए। उहाँले रातो रङका परिधान धारण गर्नुभएको थियो। उहाँको शरीरको कान्ति दारिमको फूलको कान्ति समान चहकिलो र सुन्दर थियो। भगवती भुवनेश्वरी श्रृङ्गारका सम्पूर्ण उपचारद्वारा समलङ्कृत हुनुहुन्थ्यो। उहाँलाई सबै देवता नमस्कार गरिरहेका थिए। सबै देवताहरूले मिलेर नमस्कार गरिरहेका देखिन्थे। त्यहाँनिर सबैका आशालाई साकार तुल्याउनु हुने, सबैलाई मुग्ध तुल्याउनु हुने, सबैकी आमा प्रसन्न अनुहारले सुहाइएकी, मुख कमलमा मन्द मन्द मुस्कानको आभा प्रकट गरिरहेकी र विशुद्ध करुणाकी मूर्ति आमा जगदम्बालाई सबै देवताहरूले आफ्नै अगाडि दर्शन गरे। त्यो समयमा हेर्नुहोस्, अव्याज करुणा मूर्तिम ददृशुः पुरतः सुरहा। करुणा मूर्ति भगवतीको दर्शन पाएपछि देवताहरूले प्रणाम गरे। हर्षका आँसुले कण्ठावरोध भएकाले तिनीहरूले केही भन्न सकेनन्। केही बेर पछाडि आफूलाई स्थिर बनाएर भक्तिले निहुरिएका देवताहरूले आँखामा प्रेमका आँसु टलपल गराउँदै जगदम्बा भवानीको स्तुति गरे। त्यो समयमा देवताहरूले भने, त्यो समयमा स्तुति गर्दै, नमो देव्यै महादेव्यै शिवायै सततम नमः, नमः प्रकृत्यै भद्रायै नियतः प्रणतास्मताम्। देवताहरूले भन्छन्, हामी देवीलाई नमस्कार गर्दछौँ। हामी प्रकृति रूपिणी र कल्याणकी मुहान भगवतीलाई नमस्कार गर्दछौँ। अग्नि झैँ तेजिलो वर्ण भएकी, ज्ञान ज्योतिले जगमगाइएकी, कर्मको उत्तम फल प्राप्त गर्न भक्तहरूद्वारा सेवन गरिएकी भगवती दुर्गाको शरणमा हामी जान्छौँ। तर्नुपर्ने संसार सागरबाट भक्तहरूलाई तार्नु हुने भगवतीलाई हामी बारम्बार नमस्कार गर्दछौँ। प्राण आदि देवताहरूले जुन बैखरी प्रकट गराए त्यसलाई सबै प्राणीहरूले आत्मसात गरी उच्चारण गर्दछन्। ती कामधेनु समान चिताइएको फल प्रदान गर्ने, आनन्दमय अन्न र बल प्रदान गर्ने भगवती हाम्रो उत्तम स्तवनबाट प्रसन्न भई हाम्रो समीपमा आउनुहोस्। धेनुर वागसमानुप सुष्टुतैतु, यसरी यहाँ लामो स्तुति गरिएको छ। हामी सबै देवताहरूद्वारा ब्रह्माजीद्वारा स्तुति गरिएकी कालरात्रि, विष्णुकी शक्ति बनेर सुहाउनु हुने वैष्णवी, शिव शक्तिका रूपमा रहेकी स्कन्द माता, अनि ब्रह्म शक्तिका रूपमा सरस्वती, देवमाताको रूपमा रहेकी अदिति, दक्ष पुत्री सती र सर्व पावना भगवती शिवालाई हामी नमस्कार गर्दछौँ। यसरी यहाँ देवताहरूले लामो स्तुति गरेका छन्। प्यारो भक्त भागवतहरू, हेर्नुहोस् है। अब यसरी स्तुति गरेपछि भगवतीको यस्तो, अब यहाँनिर जब चाहिँ देवताहरूले स्तुति गरे, देवताहरूले
चाहिँ मणिद्वीपमा निवास गर्नुहुने र कोइली झैँ मिठो ध्वनि प्रकट गर्नुहुने भगवती भुवनेश्वरीलाई देवताहरूले प्रकट गराए। भक्तवत्सल भगवानको जय जय होस्। कसरी प्रकट गराए त भन्दा स्तुति गरेर उनै भगवतीले प्रकट भएर मधुर स्वरमा भन्नुभयो, वदन्तु विबुधः कार्यं यदर्थमिह सङ्गतः वरदाहं सदा भक्त कामकल्पद्रुमास्मि च। तपाईँ सबै देवताहरू यहाँ जुन कार्यवश आउनुभएको हो त्यो कार्य बताउनुहोस्, किन आउनुभएको छ तपाईँहरू यहाँ। भगवतीले भन्नुभयो, यस सधैँ भक्तहरूलाई वर प्रदान गर्ने म भक्तहरूका इच्छा पूरा गराउने कल्पवृक्ष नै हुँ। ल भन्नुहोस्, के कारणले तपाईँहरूले मेरो स्तुति गर्दै हुनुहुन्छ। म छँदा छँदै भक्तिभावले परिपूर्ण हृदय भएका तपाईँहरूलाई कुन चिन्ता आइपर्यो। मैले आफ्ना भक्तहरूलाई दुःखमय संसार सागरबाट उद्धार अवश्य पनि गर्नेछु। यो मेरो प्रतिज्ञा भयो। यस प्रतिज्ञालाई यथार्थ सम्झिनुहोस्। भगवतीको यस्तो करुणामय वचन सुनेर देवताहरूको मनमा अत्यन्त प्रसन्नता भयो। ती सबै देवताहरू निर्भयतापूर्वक भन्न लागे। देवताहरू भन्दछन्, हे परमेश्वरी, यस त्रिलोकीमा त्यस्तो कुनै विषय छैन जुन सर्वज्ञ र सर्वसाक्षिणी भगवतीका निमित्त अज्ञात होस्। हे भगवती शिवा, असुर राज तारकासुरबाट हामी दिनरात सताइएका छौँ। ब्रह्माजीले भगवान शिवको औरस पुत्रबाट त्यसको वध हुने कुरा निश्चित गर्नुभएको छ। हे महेश्वरी, हजुरलाई थाहा नै छ कि भगवान शिवकी कुनै धर्मपत्नी छैन। हामी माथि अब उद्धार गर्नु पर्यो। अब हामीहरूले सर्वज्ञ भगवतीका सामु के भनौँ। यसै उद्देश्यले हामीले प्रार्थना गरेका छौँ। सबैले यसरी प्रार्थना गरे, हे अम्बिका भगवती, हजुरले अर्को कुरा पनि ध्यानमा राख्नुपर्नेछ। त्यो के भने हजुरको चरणकमलमा हाम्रो सधैँ भक्ति लागोस्। हाम्रा शरीरको रक्षाका लागि यो हाम्रो दोस्रो मुख्य निवेदन हो। उनीहरूका कुरा सुनेर भगवती परमेश्वरले भन्नुभयो, मेरी गौरी नामकी शक्ति हिमालयको घरमा उत्पन्न हुनेछन्। भगवतीले भन्नुभयो, ती शक्तिलाई तपाईँहरूले भगवान शिवको हातमा सुम्पिने व्यवस्था मिलाउनु पर्नेछ। उनै शक्तिले तपाईँहरूको कार्य सम्पन्न गर्नेछिन्। मेरा चरण कमलमा तपाईँहरूको आधारपूर्वक अविचल भक्ति लागिरहोस्। पर्वतराज हिमालय पनि भक्ति रूपमा मनोयोगले मेरा उपासनामा लागिरहनु भएको छ। त्यसैले उहाँको घरमा छोरी भएर पैदा हुनु पनि मेरा लागि रुचिकर नै भएको छ। यसरी यहाँनिर भगवतीले भन्नुभयो। त यहाँनिर देवताहरूकै बीचमा रहेका हिमालयले पनि भगवतीको अनुकम्पापूर्ण वचन सुनेर आँसुद्वारा अवरुद्ध भएका कण्ठ र आँसुले भरिएका आँखा लिएर महाराज्ञी भगवती समक्ष त्यो समयमा निवेदन गरे, हे भगवती, हजुरले जुन व्यक्तिमाथि कृपा गर्न चाहनुहुन्छ त्यसलाई महान बनाइदिनुहुन्छ। साँच्चैकै भन्ने हो भने म एउटा जड र स्थावर पर्वत कहाँको म यस्तो पर्वत सतचित आनन्दमय स्वरूप भएकी हजुर कहाँ कि यस्ती। हे निष्पाप कञ्चन स्वरूप भएकी भगवती, 100 करोडौं जन्महरूमा गरिने अश्वमेध यज्ञ आदि पुण्य र समाधि आदि योगद्वारा अन्य पुण्य कर्मद्वारा पनि हजुरको पिता बन्न पाउनु साह्रै दुर्लभ विषय हो। अब संसारमा मेरो कीर्ति फैलिनेछ। सबैले भन्नेछन्, जगत जननी भगवती हिमालयकी छोरीको रूपमा पैदा हुनुभएको छ भनेर अब सबैले भन्नेछन्। अहो, हिमालय कति धन्य र भाग्यशाली छन्, यो कुरा सबैले भन्नेछन्। जुन जगदम्बा भगवतीको पेटभित्र कोटी कोटी ब्रह्माण्डबाट आएका छन्, त्यस्तै जगदम्बाले नै जसकी छोरी भएर जन्म लिनुहुन्छ त्यो व्यक्ति समान भाग्यशाली पृथ्वीमा अरू को हुन सक्दछ र। सबैले अब मेरो गुणगान गाउनेछन्। जुन पुर्खाको वंशमा म जस्तो भाग्यशाली पुरुष पैदा भएको छु, ती पिता पुर्खाको निवासका लागि कति उत्तम स्थान बनेको होला। म त्यसबारे केही पनि जान्दिनँ। हे भगवती, हजुरले ममाथि कृपा गरेर मलाई गौरी शक्तिको पिता हुने अवसर दिनुभएको छ। त्यसैले अब हजुरले मलाई सम्पूर्ण वेदान्त सिद्धान्तद्वारा सिद्ध गरिने हजुरको रूपबारे जानकारी गराउनुहोस्। हे परमेश्वरी, हजुरले मलाई भक्ति योग र श्रुति सम्मत ज्ञानको उपदेश गर्नुहोस्, जसबाट म हजुरकै स्वरूपमा प्राप्त हुन सकूँ। त यसरी हिमालयले यहाँनिर
प्रार्थना गर्नुभयो इति तस्य वचः श्रुत्वा प्रसन्न मुख पंकजा वक्तुमारभतां वासा रहस्यं श्रुति गुहिताम्। हिमालयको प्रार्थना सुनेर खुसीले विकसित मुख कमलद्वारा सुहाइएकी भगवती भुवनेश्वरीले श्रुति भित्र वर्णन गरिएको ज्ञानको रहस्यलाई देवी गीताका नामबाट बताउन थाल्नुभयो। भक्तवत्सल भगवानको जय जय हो। हेर्नुहोस्, अब यहाँनिर अगाडि गएर देवीले भन्नुहुन्छ, देवी गीताको यहाँ दोस्रो अध्याय, शृण्वन्तु निर्जरा सर्वे व्याहरन्त्या वचो मम यस्य श्रवण मात्रेण मद्रूपत्वं प्रपद्यते। देवी भन्नुहुन्छ, सबै देवताहरूले महाराज पर्वतराज हिमालयलाई उपदेश गरिने वचनहरू सुन्नुहोस्। अब जुन वचनको श्रवण गर्नाले मानिसहरूले मेरो स्वरूपलाई प्राप्त गर्न सक्दछन्, मद्रूपत्वं प्रपद्यते, यसरी देवीले भन्नुभएको छ। यहाँ भन्नुहुन्छ, हे पर्वतराज हिमालय, सृष्टिभन्दा पूर्वकालमा यस ब्रह्माण्डमा म मात्र थिएँ। भगवतीले यो भन्नुभयो, अहमेवास पूर्वम तु नान्यत किञ्चिन्नगाधिपः, अरू केही पनि थिएन, म नै थिएँ। त्यसबेला मेरो रूप चित चैतन्य रूप अनि सम्बित ज्ञान रूप र परब्रह्म नामबाट प्रसिद्ध थियो। त्यस ब्रह्म रूपको विषयमा कुनै तर्क गर्न नसकिने हुँदा त्यसलाई अप्रतर्क्य भनिन्छ। त्यस ब्रह्म रूपको विषयमा यो यस्तै हो भने अब बताउन नसकिने, यस्तै हो भन्ने बताउन नसकिने भएकाले त्यसलाई अनिर्देश्य भनिन्छ। त्यस ब्रह्म रूपलाई कुनै तत्त्व वा वस्तुसँग दाँच्न नसकिने भएकाले त्यसलाई अनौपम्य भनिन्छ। र त्यस ब्रह्म तत्त्वलाई कुनै पनि आदि व्याधि आदि विकारले नछुने भएकाले त्यसलाई अनामय भनिन्छ। म भगवतीको एउटा स्वतः सिद्ध स्वरूप छ, त्यसलाई माया भनिन्छ। त्यो शक्ति सत होइन, असत होइन र दुवैमा विरोध हुनाले सत असत दुवै पनि होइन। यी सबै तत्त्वभन्दा विलक्षण त्यस वस्तुलाई माया शक्ति भनिन्छ। अग्निमा तातोपन रहे झैँ, सूर्यमा किरण पुञ्जको मोहन प्रभा रहे झैँ, चन्द्रमामा चाँदनी रहे झैँ सहज र नित्य रूप भएकी माया शक्ति सधैँ मेरी सहचरीका रूपमा हुन्छन्। यसरी देवीले उपदेश गर्दै हुनुहुन्छ। यसलाई देवी गीता भनिन्छ। प्यारा भक्त भागवतहरू, तस्यां कर्माणि जीवानां जीवा कालश्च सञ्चरे। जीवको सुसुप्ति अवस्थामा सबै व्यवहार समाप्त भए झैँ सृष्टिको प्रलयकाल सञ्चारमा सम्पूर्ण जीव काल र जीवहरूका कर्म उनै माया शक्तिमा विलिन हुन्छन्। आफ्नो त्यसै माया शक्तिको सम्बन्धबाट म बीज रूपमा प्राप्त भएँ, अर्थात् म भित्र कर्तृत्व शक्तिको उदय भयो। मायाको जगमा रहेको आवरण ढाक्ने शक्तिका कारण म भित्र पनि केही दोष आइलाग्यो। मेरो चैतन्यको तिरोधान भयो। मेरै चैतन्यको सम्बन्ध हुन जानाले अब त्यही हुन जाने भएका कारणले गर्दा मलाई प्रपञ्चको सृष्टिको निमित्त कारण मान्न सकिन्छ। बीज रूपमा रहेकी म शक्ति नै विशाल ब्रह्माण्डको रूपमा परिणत हुने हुँदा यो विशाल ब्रह्माण्ड मबाट उत्पन्न भएको हो भन्न सकिन्छ। भगवतीले यो ज्ञान दिँदै हुनुहुन्छ। अन्त्यमा यो ब्रह्माण्ड ममा नै विलिन हुन्छ भनेर भगवती भन्नुहुन्छ। त्यसले मलाई प्रपञ्चको समवायी कारण मान्न सकिन्छ, समवायी कारण मान्न सकिन्छ। यो हो कुरो। त्यस माया शक्तिलाई तप भन्ने गर्दछन्। कसैले चाहिँ यहाँ अब त्यो माया शक्तिलाई तप पनि भन्दछन्, केही त्यसलाई जड पनि भन्ने गर्दछन्, कसैले त्यस शक्तिलाई ज्ञान शक्ति पनि भनेर भन्ने गर्दछन्, जड शक्ति पनि भन्ने गर्दछन् कतिले। यो कुरा रहेको छ। कसैले माया शक्ति, कसैले प्रधान, कसैले प्रकृति, कसैले शक्ति र कसैले अजा पनि भन्दछन्। शैवागमका ज्ञाताहरू त्यसलाई विमर्श भन्दछन्। वेद ज्ञानको परिशीलन गर्ने मनीषीहरू त्यसलाई अविद्या भन्दछन्। यसरी वेद आदि शास्त्रहरूमा ती मेरी सहयोगिनी शक्तिका अनेक नाम निरूपण गरिएको छ भनेर देवीले यसरी बताउनु भएको छ। देखिने भएकाले मायालाई जड भनिन्छ। ज्ञानको उदयपछि नष्ट हुने भएकाले मायालाई असत भनिन्छ। चैतन्य देखिने स्वभावको हुँदैन र जुन देखिने स्वभावको हुन्छ त्यसलाई जड भनिन्छ। चैतन्य स्वयं प्रकाश स्वरूपको हुन्छ, त्यसलाई अरू कुनै तैजस तत्त्वले प्रकाशित गर्दैन। अनवस्था दोष हुने हुँदा चैतन्यलाई
चैतन्य आफैले पनि प्रकाशित गर्दैन। एउटै आधारमा कर्तृत्व कर्मत्व रहन सक्दैन। त्यसैले त्यो चैतन्य आफैद्वारा प्रकाशित हुन्छ भन्न पनि सकिँदैन। चैतन्य दीपक जस्तै हो भनेर यसरी बताइएको छ। आकाशमा प्रकाशित हुने सूर्य झैँ त्यो चैतन्य पनि अरूको प्रकाशक हुन्छ, तर अरूद्वारा प्रकाशित हुँदैन। त्यसैले हे हिमालय, मेरो जुन ज्ञान स्वरूप छ त्यो नित्य छ भन्ने कुरा बुझ्नुहोस् भनेर यसरी देवीले हिमालयलाई उपदेश गर्नुभएको छ। जाग्रत स्वप्न सुषुप्ति आदि अवस्थाहरूमा प्रपञ्चात्मक दृश्यको अभाव भए पनि संवित अर्थात् ज्ञान स्वरूप आत्माको अभाव अनुभवमा आउँदैन। त्यसैले ज्ञानरूप संवित नित्य छ। कसैलाई संवित तत्त्वको अभाव प्रतीत हुन्छ भने जुन साक्षीद्वारा संवितको अभाव प्रतीत हुन्छ त्यही साक्षी संवितको स्वरूप हो भनेर भन्नुपर्दछ। त्यसैले उत्तम शास्त्रका ज्ञाताहरूले संवितलाई नित्य भनेर मानेका छन्। त्यो संवित परम प्रेमास्मद पनि छ र त्यसमा आनन्द रूपता पनि रहेको छ। हे पर्वतराज, यहाँ भन्नुहुन्छ देवीले मा न भुवम हि भूयास, यसरी बताइयो। पहिले पनि मेरो अभाव थिएन, त्यसबेला पनि म थिएँ र प्रेम रूपमा सबैका आत्मामा थिएँ। अन्य सबै वस्तु मिथ्या भएका कारण ती वस्तुसँग मेरो सम्बन्ध नहुनु वा असङ्गतता हुनु स्वतः सिद्ध छ। मेरो रूपको व्यापकताबारे शास्त्रमा बताइएको छ। त्यो संवित आत्माको धर्म होइन। त्यसलाई आत्माको धर्म मान्ने हो भने आत्मामा पनि जडता मान्नुपर्ने हुन्छ। ज्ञानको कुनै अंशमा पनि जडता र अनित्यता रहेको हुँदैन। यस्तो विषय कहीँ देखिएको छैन र अनुभव पनि गरिएको छैन। ज्ञानरूप चित आत्मरूप चितको धर्म होइन, किनकि आत्मरूप चित र ज्ञान रूप चित एउटै हुन्। एउटै आश्रयमा धर्म धर्मी भाव रहन सक्दैन। त्यसैले आत्मा ज्ञान रूप र सुख रूप हो। त्यो सत्यपूर्ण असङ्ग र द्वैत जालदेखि भिन्न पनि छ। यसरी देवीले उपदेश गर्नुभएको छ हिमालयलाई। त्यही आत्माले काम भनेको काम, इच्छा र कर्म अदृष्टसँग संयुक्त भएर आफ्नो मायाद्वारा पहिले गरिएको अनुभवको संस्कार र कालद्वारा निष्पन्न कर्मको परिपाक र तत्त्वहरूको अभिवेकका कारण सृष्टि गर्ने इच्छा गर्दछ। यहाँ भन्नुहुन्छ देवी, हे हिमालय, मैले तपाईसँग अबुद्धिपूर्वक गरिने सृष्टि क्रमको वर्णन गरेँ। यहाँ भन्नुहुन्छ मैले तपाईलाई जुन रूपको विषय बताएँ त्यो अलौकिक अव्याकृत प्रारम्भिक अव्यक्त र सृष्टिको आदि कारण र मायाद्वारा आवृत्त पनि छ। अनि सम्पूर्ण शास्त्रहरूमा भगवतीको माया सबल एवं अव्यक्त रूप कारणको पनि कारण महत अहंकार आदि तत्त्वहरूको आदि रूप सत चित र आनन्दमय विग्रहले सम्पन्न भएको कुरा बताइएको छ, जसमा सम्पूर्ण प्राणीहरूका कर्महरू घनीभूत छन्, यसरी रहेका छन्। जुन स्वरूप सबैका कर्मको साक्षी बनेर रहेको हुन्छ त्यो मेरो स्वरूप इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिको आश्रय हुन्छ। ती रौद्री, ब्राह्मी र वैष्णवी शक्ति नै इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्ति हुन्। उक्त तीन शक्तिलाई ऋमकार मन्त्रको वा च्यरथको रूपमा बुझ्नु पर्दछ। त्यसलाई परम ज्योति ओम वा परम ज्योति ऋम भन्न सकिन्छ। त्यसै ऋमकार एवं ओमकारलाई आदि तत्व भनिन्छ भनेर यसरी बताइएको छ। अब यस्तै प्रकारले यहाँ ज्ञानको कुरो छ प्यारा भक्त भागवतहरू। जसरी श्रीमद् भगवत गीतामा चाहिँ भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश दिनुभएको छ, त्यसरी नै यहाँनिर भगवतीले हिमालयलाई उपदेश दिनुभएको छ। यसलाई देवी गीता भनिन्छ। ऋमकार वाच्य आत्माबाट शब्द तन्मात्रा हुने अपञ्चीकृत आकाश, स्पर्श तन्मात्रा हुने वायु, रूप तन्मात्रा हुने तेज पैदा भए। त्यस पछाडि रस तन्मात्रा हुने जल र गन्ध तन्मात्रा हुने पृथ्वी पैदा भए। आकाश शब्द नामक एउटा गुणले युक्त भयो। वायु शब्द र स्पर्श नामक 2 गुणले युक्त भयो। तेज शब्द, स्पर्श र रूप नामक 3 गुणले युक्त हुने कुरा विद्वानहरूले बताएका छन्। जल चाहिँ शब्द, स्पर्श र रूप, रस नामक 4 गुणले युक्त हुने कुरा बताइएको छ। पृथ्वी शब्द, स्पर्श, रूप, रस र गन्ध नामक 5 गुणले युक्त हुने कुरा बताइएको छ। ती 5 महाभूत आकाश, वायु, तेज, जल र पृथ्वीबाट महान व्यापक सूत्र उपलब्ध भएको छ। त्यसै सूत्रलाई लिङ्ग पनि भनिन्छ। त्यस लिङ्गलाई सर्वात्मक भनिन्छ। लिङ्ग परमात्माको सूक्ष्म शरीर हो जसलाई सर्वात्मक भनिएको छ, जसमा यो जगत बीज रूपमा स्थित छ र जसबाट लिङ्ग देहको उत्पत्ति हुन्छ त्यसलाई अव्यक्त भनिन्छ। त्यही नै परब्रह्मको कारण शरीर हो। यस विषयमा पहिले पनि बताइएको छ।
जसमा जगत बीज रूपमा रहेको हुन्छ र जसबाट लिङ्ग देहको उत्पत्ति हुन्छ, त्यसै अव्यक्त शरीरबाट लिङ्ग शरीरबाट पञ्जीकरण अनि प्रक्रियाद्वारा 5 स्थूलभूत पैदा हुन्छ। त्यसको प्रकार यहाँनिर बताइएको छ। पहिले उल्लेख गरिएका 5 महाभूत आकाश, वायु, तेज, जल र पृथ्वी मध्ये प्रत्येक महाभूतको 2-2 भाग लगाएपछि प्रत्येकका प्रथम भागलाई थपक्क राख्नु पर्दछ। दोस्रा भाग मध्ये भने प्रत्येकका 4-4 भाग लगाउनु पर्दछ। यसरी पञ्चीकरण रूपी कारणद्वारा जुन सृष्टि प्रपञ्च रूपी कार्य उत्पन्न हुन्छ त्यही नै विराट शरीर हो, त्यही परमात्माको स्थूल देह पनि हो। यहाँनिर बताइएको छ 5 महाभूतमा वर्तमान सत्व अंश परस्पर मिल्न जाँदा स्रोत र कान आदि 5 ज्ञानेन्द्रिय र एउटा अन्तःकरणको उत्पत्ति भएको छ। यसरी उत्पत्ति हुन्छ जुन अन्तःकरणलाई अब यहाँनिर व्यापारका भेदले मन, बुद्धि, चित्त र अहंकार गरी 4 प्रकारको भनिएको छ। जुन समयमा अन्तःकरणमा संकल्प र विकल्प वृत्तिको उदय हुन्छ त्यस समयमा त्यस अन्तःकरणलाई मन भनिन्छ। जुन बेला अन्तःकरण सन्देह रहित निश्चयात्मक वृत्तिले सुहाउँछ त्यस बेला त्यसलाई बुद्धि भनिन्छ। जब अन्तःकरणमा अनुसन्धान अनि शोध खोज चिन्तन गर्ने वृत्तिको उदय हुन्छ त्यस बेला त्यसलाई चित्त भनिन्छ। जुन बेला अन्तःकरणमा म केही हुँ भन्ने वृत्तिको जागरण हुन्छ त्यस बेला त्यसलाई अहंकार भनिन्छ। सृष्टिको क्रममा 5 महाभूतहरूका राजस अंशहरूबाट 5 कर्मेन्द्रियहरूको उत्पत्ति भयो। 5 महाभूतहरूका परस्पर मिलित अंशहरूबाट प्राण, अपान, समान, उदान र व्यान नामक 5 प्राणहरूको उत्पत्ति भयो। हृदयमा प्राण व्याप्त भयो, गुदामा अपान व्याप्त भयो, नाभिमा समान व्याप्त भयो, कण्ठमा उदान यसरी व्याप्त भयो, सम्पूर्ण शरीरमा व्यान यसरी व्याप्त भयो। अनि 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, बुद्धि अनि मन गरेर 17 अवयव भएको यो सूक्ष्म शरीर रहेको छ। यसरी बताइएको छ। यसै सूक्ष्म शरीरलाई लिङ्ग शरीर पनि भनिन्छ। यो सूक्ष्म शरीरलाई के भनियो? लिङ्ग शरीर भनियो। यहाँनिर बताइएको छ हे हिमालय देवी भन्नुहुन्छ जसलाई प्रकृति भन्ने गरिन्छ त्यो 2 प्रकारको हुन्छ। प्रकृति 2 प्रकारको शुद्ध तत्व प्रधान रूपमा रहने प्रकृतिलाई माया भनिन्छ। गुण मिश्रित अर्थात मलिन सत्व प्रधान रूपमा रहने प्रकृतिलाई अविद्या भनिन्छ। यो दुईटै के हो? प्रकृति हो। जुन प्रकृतिले आफ्नो आश्रयमा रहनेहरूको रक्षा गर्दछ त्यसलाई माया भनिन्छ। भनाइको अभिप्राय के हो त भने जुन प्रकृतिले जीवलाई आवरण र व्यामोहमा पार्दैन त्यसलाई माया भनिन्छ। शुद्ध सत्व प्रधान प्रकृति अर्थात मायामा बिम्ब रूप परमात्माको जुन प्रतिबिम्ब पर्दछ त्यसलाई ईश्वर भनिन्छ। ती ईश्वरले आफ्नो आश्रयभूत परमात्मा परब्रह्मलाई चिन्दछन्। ती परात्पर, सर्वज्ञ, सर्वकर्ता र सबै प्राणीहरूमाथि कृपा गर्ने स्वभावका हुन्छन्। यसरी बताइएको छ। यहाँनिर बताइएको छ हे पर्वतराज हिमालय भन्नुहुन्छ भगवतीले मलिन सत्व प्रधान अविद्यामा जुन परमात्माको प्रतिबिम्ब पर्दछ त्यसलाई जीव भनिन्छ। त्यस जीवको आनन्दांशलाई अविद्याले ढाकिदिनाले त्यो जीव सबै किसिमका दुःखहरूको आश्रय बन्दछ। अनि माया र अविद्याका कारण ईश्वर जीवका 3 किसिमका शरीर हुन्छन्। ती शरीरमा अभिमानका कारण 3 नाम पनि हुन्छन्। कारण देहमा अभिमान गर्ने जीवलाई प्राज्ञ भनिन्छ, सूक्ष्म देहमा अभिमान गर्ने जीवलाई तैजस भनिन्छ र स्थूल देहमा अभिमान गर्ने जीवलाई विश्व भनिन्छ। यसै गरी कारण देहमा अभिमान गर्ने ईश्वरलाई ईश भनिन्छ, सूक्ष्म देहमा अभिमान गर्ने ईश्वरलाई सूत्र भनिन्छ र स्थूल देहमा अभिमान गर्ने ईश्वरलाई विराट भनिन्छ। पहिलो जीवलाई व्यष्टि रूप भनिन्छ भने दोस्रो ईश्वरलाई समष्टि रूप भनिन्छ। ती समष्टि रूप ईश्वरले नै यहाँनिर भन्नुहुन्छ मेरो माया शक्तिद्वारा प्रेरित भएर प्राणी मात्रमा करुणा गर्ने कामनाले अनेक भोगहरूले सम्पन्न विश्वहरूको रचना गर्दछन्। यहाँ भन्नुहुन्छ भगवतीले हे हिमालय मेरो शक्तिको मायाको अधीनमा रहने ती ईश्वर डोरीमा सर्वको भ्रान्ति भए चाहिँ ब्रह्म रूपा मेरो सानिध्यले ब्रह्म रूप भनेर कल्पित हुन्छन्। यसरी बताइएको छ। मै राजन प्रकल्पित कसले बताउँदै हुनुहुन्छ? भगवती देवीले भन्नुहुन्छ अगाडि गएर सम्पूर्ण स्थावर जङ्गम आत्मक संसार जो जङ्गमात्मक संसार मेरो माया शक्तिबाट उत्पन्न भएको हो भनेर देवीले भन्नुभएको छ। पारमार्थिक सृष्टिबाट विचार गर्दा
त्यो माया पनि मभन्दा भिन्न होइन भनेर उहाँले बताउनुहुन्छ। व्यावहारिक दृष्टिले हेर्दा अविद्या नै मायाको नामबाट प्रसिद्ध छ। तात्विक दृष्टिबाट नियालेर हेर्दा अविद्या र माया एउटै तत्त्व हुन् भनेर यसरी बताइएको छ। यहाँ बताइएको छ म नै अविद्या र माया रूपमा रहेकी हुन्छु भनेर भगवतीले भन्नुभएको छ। म नै सम्पूर्ण जगतको सृष्टि गरेर माया कर्म आदिका साथ प्राणलाई अगाडि लगाएर त्यस जगतभित्र प्रवेश गर्दछु भनेर भगवतीले भन्नुभएको छ। भन्नुहुन्छ मैले त्यसो नगर्ने हो भने संसारका कार्यकलाप कसरी सम्पन्न हुन सक्ने थिए र, क्रियाकलाप कसरी सम्पन्न हुन्थ्यो। त्यसैले यहाँ भन्नुहुन्छ मैले जगतको रचना गरी आफ्ना भेद अनुसार मेरा कार्य सम्पन्न गराउँछु। म एउटै स्वरूप कि भए तापनि उपाधिका भेदले फरक फरक देखिने गर्दछु। जसरी एउटै आकाश उपाधि भेदले घटाकाश महाकाश आदि नामबाट पुकारिन्छ, त्यसै गरी म पनि उपाधि भेदले अनेक रूपमा प्रतिबिम्बित हुने गर्दछु भनेर भगवतीले भन्नुभएको छ। जसरी उत्तम पदार्थ र अधम पदार्थलाई समान रूपमा प्रकाशित गर्ने सूर्य दूषित हुँदैन, सूर्यले कसैलाई भेद गर्छन् त गर्दैनन्, त्यसरी नै म पनि उपाधिका दोषले दूषित हुने कहिले पनि गर्दिन। सूर्य दूषित हुँदैनन्, सूर्यले हिलो कचिलोमा पनि उज्यालो देखाइदिएकै हुन्छन्, राम्रो ठाउँमा पनि उज्यालो देखाइदिएकै हुन्छन्। यसरी यहाँ भन्न खोजेको कुरा यो हो, केही विवेकहीन मूर्ख मानिसहरू बुद्धि आदिमा रहने कर्तापनलाई आत्मरूपिणी ममा आरोपित गर्दछन्, अर्थात् आत्मालाई नै कर्ता र कर्म मान्दछन्। तर उत्तम बुद्धि हुने मानिस त्यसो गर्दैनन्। जसरी घट रूप उपाधिका कारण महाकाश र घटाकाशमा भेद कल्पित हुन्छ, त्यसरी नै जीव र ईश्वरमा भेद नभए पनि अज्ञान रूप उपाधिका कारण जीव र ईश्वरमा भेद प्रतीत हुन्छ। जीव र ईश्वरको भेद मायाबाट कल्पित विषय हो। त्यसै गरी घटाकाश र महाकाशको भेद पनि अज्ञान रूप उपाधिका कारण कल्पित हुन्छ भनेर यसरी बताइएको छ। मायाको प्रभावबाट नै जीव अनेक खालका देखिन्छन् तर अनेक होइनन्। त्यसै गरी मायाको प्रभावले ईश्वर पनि ब्रह्मा विष्णु शिव आदि रूपमा अनेक प्रतीत हुन्छन्। आफ्नो स्वभाव अनुसार ईश्वर अनेक हुँदैनन् यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय जय होस्। भगवती जगदम्बा दुर्गा देवीको जय होस्। यसरी यहाँनिर देवीले अर्थी उपदेश दिँदै हुनुहुन्छ। अब अगाडिको भाग हामीले भोलि अवश्य पनि अगाडिको भागमा यी ज्ञानका उपदेशहरू श्रवण गर्नेछौँ।